नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रभाव गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणको सन्तास नेपालमा पनि छ र नेपाल पनि लकडाउनको अवस्थामा छ। सरकारले लकडाउन घोषणा गरेर आम नागरिकहरूलाई सुरक्षित रहनका लागि आह्वान गरिसकेको छ र आफ्नै घरमा बसेर यो भाइरसको सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने उद्देश्यका साथ अहिले आम नागरिकहरूलाई आफ्नै घरमा बसेर कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित रहनका लागि अनुरोध गरेको सन्दर्भ छ र विभिन्न सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवालाई पनि अत्यावश्यकीय सेवा बाहेकका अन्य सेवाहरूलाई अहिलेलाई न्यूनतम गर्दै त्यसलाई सकेसम्म आम नागरिकको उपस्थितिभन्दा पनि भर्चुअल सेवा प्रवाहका लागि अहिले जोड दिएको सन्दर्भ छ र यसैमध्येको एउटा संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई निरन्तरता दिएको छ, तर त्यसलाई पनि उच्चतम सतर्कता र सुरक्षाहरू अपनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो कामलाई अगाडि बढाइ नै रहेको छ। तर त्यहाँ पनि नियमित जस्तो होइन, अहिले अलिक फरक ढङ्गले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामहरू अगाडि बढाइरहेको छ। आज हामीले यो सुशासन सवाल कार्यक्रममा यो लकडाउन र यो अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसरी काम गर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न रणनीतिहरू छन्, भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्ने सवालका विषयहरू। यसमा 4वटा रणनीतिहरू छन्। ती रणनीतिहरूलाई कसरी अगाडि बढाउँदैछ आयोगले र त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आजसम्मको समीक्षा र आगामी योजना पनि आजको कार्यक्रममा हाम्रो विषयवस्तु रहेको छ। यो कार्यक्रममा आज हाम्रो अतिथि हुनुहुन्छ लमजुङमा जन्मिएर नेपालको निजामती प्रशासन सेवामा करिब 30 वर्ष लामो आफ्नो यात्रा पार गरिसक्नुभएका, त्यस्तै गरेर पछिल्लो समय वन तथा वातावरण मन्त्रालय, भू संरक्षण मन्त्रालयबाट अवकाश प्राप्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बसेर उहाँले सचिवका रूपमा काम गर्नुभयो र त्यस्तै गरेर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तका रूपमा काम गरिरहनुभएका र उहाँ चाहिँ युनिभर्सिटी अफ दि फिलिपिन्स लस बानोसबाट सन् 2003मा विद्यावारिधि पनि गरिसक्नु भएको छ भने अर्थशास्त्र तथा नीतिमा पनि उहाँको विशेष दखल छ र वातावरण विज्ञान तथा व्यवस्थापन विषयमा पनि उहाँको विशेष दखल छ र नेपालको प्रशासनिक क्षेत्रमा अझै उहाँको लामो अनुभव, अभ्यास र अध्ययन पनि यो विषयमा रहेको छ। आजको हाम्रो अतिथि डाक्टर गणेशराज जोशी आयुक्तज्यू हुनुहुन्छ। स्वागत छ गणेश सर। आरामै हुनुहुन्छ? एकदम ठिक छ। कोरोनाको प्रभाव कतिको परेको छ तपाईँको आफ्नै दैनिकीमा पनि? दैनिकमा त पर्ने नै भइहाल्यो। यो सबै अब हाम्रो काम कारबाही होइन, अलिकति दैनिक रुटिन वर्क्सहरूमा चाहिँ स्वाभाविक रूपमा परेको छ। किन भन्दा यो लकडाउन भएपछि अब हिँडडुल गर्ने कुरा भएन, एउटा डिस्टेन्स पनि मेन्टेन गर्नु पऱ्यो, सोसियल डिस्टेन्स स्वाभाविक रूपमा पर्ने नै भयो। तर आयोग चाहिँ कुनै न कुनै रूपमा आफ्नो कामहरू निरन्तर गरि नै रहेछ होइन? आयोगले सीमित मात्रामा भन्नुपर्छ। हामीले किन भन्दा अब धेरै भिडभाड पनि गर्नु भएन, तथापि केही अर्जेन्ट कामहरूलाई हामी चाहिँ केही कर्मचारी, सचिवज्यू र आयुक्त, प्रमुख आयुक्तज्यूहरू सबै आएर चाहिँ केही सीमित मात्रामा भए पनि हामीले गरिरहेका छौँ। खास गरी अब स्टिङ अपरेसनबाट चाहिँ अहिले हिरासतमा रहनुभएका बन्दीहरू र अरू पनि स्टिङ अपरेसनका अरू इस्युहरू लगायत विस्तृत अनुसन्धानमा गएका अनुसन्धानमा गएका मुद्दाहरूको, खास गरी इस्युहरूको चाहिँ कसरी त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउने, यही सन्दर्भमा हामी सीमित मात्रामा भए पनि छलफल गर्छौँ। हामी हप्ताको 1 दिन 2 दिन जति चाहिँ हामी अफिस गएर त्यस सम्बन्धमा छलफल, विचार विमर्श, परामर्श गर्ने गर्छौँ। आयोगका चाहिँ एउटा काठमाडौँ टङ्गालमा रह्यो,
अरू 7वटा प्रदेशमा र एउटा सम्पर्क कार्यालय नेपालगञ्जमा हजुर 8वटा कार्यालयहरूबाट कार्य सम्पादन नियमित रूपमा भइरहेथ्यो सामान्यतया। र अहिले पनि कुनै न कुनै रूपमा ती कार्यालयहरूबाट पनि कहीँ त्यस्तो भ्रष्टाचार र अनियमितता भएको त्यस्तो देखियो भने यो लकडाउनको समयमा पनि त्यस्तो सम्भावना कहीँ हुनसक्छ। अहिले त राहत वितरणका कुराहरू छन् होइन, अरू अन्यत्र केही कुराहरू छन्, केही सहुलियत दिने कुराहरू पनि छन्। त्यस्तो देखियो भने कसैले उजुरी गर्न सक्छ? उजुरी हाम्रो अनलाइन उजुरीहरू पनि धेरै नै आइरहेका छन्, हामीले हेर्ने गरेका छौँ। अर्को केही हाम्रो नोटिसमा आयो भने पनि हामीले हेर्छौँ। जस्तो अहिले यही राहत वितरणकै सन्दर्भमा केही जिल्लाहरूमा अहिले आएको पनि छ। हाम्रो सम्बन्धित कार्यालयहरूलाई हामीले त्यहाँ गएर त्यसलाई चाहिँ प्रारम्भिक रूपमा छानबिन गर्नुहोस् भनेर हामीले भन्ने पनि गरेका छौँ। किन भन्दा यो त यस्ता खालका इस्युहरूमा सीमित जनशक्तिलाई जति छ, जति उपस्थित हुनुहुन्छ कार्यालयमा उहाँहरूलाई चाहिँ उपयोग गरेर हामीले त्यसको छानबिनलाई चाहिँ निरन्तरता दिएका चाहिँ छौँ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही वर्ष आफ्नो 5 वर्षे रणनीति निर्माण गरेको छ होइन। त्यो रणनीतिमा एउटा चाहिँ आजसम्म अवलम्बन गर्दै आएका रणनीतिहरूमध्ये जस्तो दण्डात्मक थियो, उपचारात्मक थियो र प्रवर्धनात्मक थियो, र अहिले चाहिँ चौथो रणनीतिका रूपमा सङ्गठन सुदृढीकरणको एउटा रणनीति थप गरेको सन्दर्भ छ। यी चारवटै रणनीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनको तहमा चाहिँ आयोगले कसरी चाहिँ अगाडि बढाउँदैछ? अब वास्तवमा अब यो क्षमता अभिवृद्धि, सङ्गठनात्मक सुदृढीकरण तथा क्षमता अभिवृद्धि पहिला पनि एउटा सहायक उसको रणनीतिको रूपमा थियो। यो 5 वर्षीय रणनीति लागू हुनुभन्दा अगाडि हामीले के सोच्यौँ भन्दा चाहे त्यो प्रवर्धनात्मक होस्, उपचारात्मक होस् अथवा दण्डात्मक होस्, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हाम्रो संस्थागत सुदृढीकरण र क्षमता अभिवृद्धि भएन भने तिनीहरूलाई कार्यान्वयनमा ल्याउन सकिँदैन भन्ने सोच राखेर हाम्रो यो 5 वर्षीय रणनीतिमा त्यो तपाईँले भन्नुभएको त्यो चौथो रणनीति चाहिँ हामीले राखेका छौँ। र अहिले चाहिँ हाम्रो खास गरी संस्थागत सुदृढीकरणमा चाहिँ अलिकति जोड पनि छ। खास गरी त्यसमा हामीले आयोगको कर्मचारीहरूको क्षमता सुदृढ गर्ने, अर्को खास गरी अनुसन्धानको लागि चाहिँ सहयोगी हुने खालका प्रविधिहरूलाई चाहिँ जोड दिने। उदाहरणको लागि तपाईँलाई भनौँ, अब हामीले इन्जिनियरिङ ल्याब जति चाहिँ विकास निर्माणका कामहरू भएका छन् तिनीहरूको चाहिँ गुणस्तर र कतिको चाहिँ छ भनेर चाहिँ परीक्षण गर्ने दृष्टिकोणबाट आएको कार्यालय टङ्गालमा मात्रै एउटा ल्याब, इन्जिनियरिङ ल्याब हामीले स्थापना गरेका चाहिँ थियौँ। अब अहिले यही आबोहमा पनि हामीले 2वटा ल्याब चाहिँ हामीले अहिले चाहिँ बर्दिवास र नेपालगञ्जमा स्थापना गर्दैछौँ। यही अहिले चलेको आबोहमा त्यो कम्प्लिट हुन्छ भने अर्को साल चाहिँ हामी अरू 4वटा जति चाहिँ ल्याब हामी चाहिँ थप्छौँ। त्यो एउटा हो। अर्को फरेन्सिक ल्याब, त्यसलाई चाहिने इक्विपमेन्ट्स र चाहिँ त्यसको चाहिँ भौतिक पूर्वाधार पनि हामी अझ सुदृढ गर्दैछौँ। लगायतका र क्षमता अभिवृद्धि कर्मचारीहरूलाई चाहिँ अब विभिन्न सेवा समूहबाट आउनुहुन्छ र उहाँहरूलाई आयोगको काम कारबाही पद्धति विधिको बारेमा जानकारी नदिएर भयो भने त्यसमाथि पनि अझ स्पेसिफिक हुन्छ। भूमि सम्बन्धी, अब खास गरी राजस्व सम्बन्धी, अनि त्यस पछाडि तपाईँको चाहिँ यही स्टिक अपरेसन नै कसरी गर्ने भन्ने सम्बन्धी लगायत अरू विषयगत क्षेत्रहरूमा पनि हामी चाहिँ उहाँहरूलाई तालिम दिन्छौँ। र यहाँ मात्रै होइन, अन्य देशको अनुभव र अन्य देशमा अवलम्बन गरिएका पद्धतिहरू र असल अभ्यास सिकाइहरूको बारेमा पनि हामी बाहिर पनि पठाउने गरेका छौँ। हामीले भनेको आयोग चाहिँ पूर्ण रूपमा आफ्नो कार्य सम्पादनमा दक्ष जनशक्ति, प्रविधिको चाहिँ उच्चतम प्रयोग र यो डिजिटल एकदम अभ्यास छ नि अहिले पछिल्लो समय विकास भएको, यसलाई पनि आयोगले आफ्नो चाहिँ दैनिक काममा चाहिँ ढाल्दैछ। होइन, तपाईँले ठ्याक्कै भन्नुभयो डिजिटल उसमा चाहिँ अटोमेसन, अफिस अटोमेसनको हामीले अब
एकदम अलमोस्ट हामी अब कार्यान्वयन सुरु गरिसकेका छौँ। अब अहिले चाहिँ हाम्रो कतिपय उजुरीहरू हामी कहाँ पनि हामीले नै अब इलेक्ट्रोनिकली त्यसको चाहिँ भेरिफाई गर्ने हैन, त्यसलाई चाहिँ एउटा उसमा राख्ने खालको चाहिँ कुराहरू मेमोरीमा राख्ने त्यस्तो कामहरू गरिरहेका छौँ। अफिस अटोमेसन नै अलि पेपरलेस, हजुर अहिले चाहिँ लेस पेपरलेस भन्नु भएन, लेस पेपर युज गर्ने खालको, तर त्यसले साइमल्टेनियसली लगाउँछौँ हामीले केही समयको लागि। तर अब मलाई लाग्छ ग्रेजुअली यो चाहिँ यो इफेक्टिभ हुँदै चाहिँ जान्छ। यसको फाइदा चाहिँ के रहेछ? बेफाइदा पनि होला नि होइन? हरेक कामहरूको फाइदा बेफाइदा हुन्छ। होइन, हुन्छ। अब फाइदा चाहिँ के हो भन्दा अब धेरै तपाईँको कागजलाई धेरै खेलाइरहनु परेन होइन, र त्यसमा जनशक्ति कम भयो पनि भयो, र स्पिड भनौँ न चाँडो हुने भयो त्यो। र यसबाट फेरि अर्को के छ भन्दा हाम्रो चाहिँ जुन चाहिँ डुप्लिकेसनहरू छ नि त्यसलाई पनि हटाउन सकिने भयो। अब बेफाइदा कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ कागजै खोज्ने प्रविधि छ नि त हाम्रो, फेरि कागजै कहाँ छ के छ भनेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति अपुग हो कि भने जस्तो चाहिँ हुने मात्रै हो। तर त्यसलाई के युज टु भएपछि जब चाहिँ हामी त्यसलाई अभ्यस्त हुँदै जान्छौँ अनि यसको पनि यसलाई हामी आत्मसात गर्दै जान्छौँ। हामी लगायत अरू हामीलाई सहयोग गर्ने निकाय र हाम्रा चाहिँ स्टेक होल्डरहरूले पनि यही क्रमिक रूपमा गर्दै गयो भने सबैमा चाहिँ त्यो आउने भयो, अनि यो बुझाइमा एकरूपता हुने भयो, सहज हुने भयो। आयोगको कार्य सम्पादन अरूभन्दा फरक प्रकृतिको छ र यसलाई चाहिँ आजको दिनमा तपाईँले चाहिँ समीक्षा गर्दाखेरि आफ्नै पनि र आयोगको पनि कसरी गर्नुहुन्छ? अब तपाईँले भनिहाल्नुभयो, वास्तवमा कार्य प्रकृति फरक छ र अलिकति चुनौतीपूर्ण पनि छ। तपाईँले एउटा विभागमा डाइरेक्टर जनरल भएर काम गर्नु अथवा मन्त्रालयको सचिव भएर काम गर्नुभन्दा यो अलिक फरक पनि छ, पृथक छ। हामीमा के छ भन्दा अब इन्स्टिट्युसनल मेमोरी नरहने, व्यक्तिवादी प्रवृत्ति हुने होइन, त्यो खालको। र अब चुनौतीपूर्ण किनभने भन्दा अब अलिकति यो सुशासनको सन्दर्भमा अलिकति ह्रास आइरहेको छ अहिले, र त्यसले गर्दाखेरि चाहिँ त्यसको छानबिन होइन, त्यसको अब अनुसन्धान तहकिकात अभियोजनको सन्दर्भमा पनि अलिकति चुनौतीहरू आउँछन्। किन भन्दाखेरि प्रमाणहरू भनेको टाइममा चाहिँ नआउने, आए पनि अपुग आउने, अनि त्यसलाई अलिकति इन्क्वायरी बढी गर्नुपर्ने, त्यो चुनौतीहरू चाहिँ छन्। तथापि अब के छ भन्दाखेरि चाहिँ अब हामी पनि ब्युरोक्रेसीमा अब यत्र उसमा विभाग, म त वास्तवमा 5वटा मन्त्रालयको त सचिवै पनि भएँ, प्लस इन्क्लुडिङ अब यो अरू 3वटा आयोगको सूचना आयोग, अब भूमि सुधार आयोग, अब अख्तियार द्रव्य अनुसन्धान आयोगको पनि भएँ। के छ भन्दा हामीकोमा अब अलिकति संस्थागत मेमोरी राख्ने चाहिँ अलिक कमै छ, र कतिपय अवस्थामा खास गरी फ्रन्टलाइन कार्यालयहरू जसले सेवा प्रवाह गर्नुपर्ने हुन्छ नि, त्यस्तो कार्यालयहरूमा चाहिँ सूचनाहरू अलि खास गरी हाम्रो कागजपत्रहरू र विगतका निर्णयहरू सूचनाहरू चाहिँ अलि त्यसको चाहिँ मेन्टेनेन्समा संरक्षणमा अलि कमी चाहिँ छ, जसले गर्दाखेरि हामीले आफैले पनि आयोगले भइरहेको छ अहिले पनि। त्यस कारणले यसलाई डिजिटाइज गर्ने कतिपय डकुमेन्ट्सहरू इन्फर्मेसनहरूलाई अब संरक्षण गरेर राख्ने उपयुक्त भनौँ न। तपाईँलाई एउटा सोचौँ, हामीले ललिता निवासकै कुरा गर्दाखेरि चाहिँ 49 सालदेखिको सुरु भएको कुराहरूलाई ल्याएर हामीले हेर्नुपर्ने भयो भनेपछि सूचना कति महत्त्वपूर्ण हुन्छ त होइन। त्यसलाई अब त्यो लगायतका अरू पाटाहरू पनि हुन्छन्। त्यस कारणले यो एउटा पाटो त्यो हामीलाई अनुसन्धानमा सहयोग गर्ने हिसाबले भयो, सहायक रूपमा। अर्को कतिपय अवस्थामा चाहिँ अब सम्बन्धित संस्थाहरू निकायहरूले पनि आफ्नो सेवा प्रवाहमा कहाँ कमी कमजोरी रहे त्यसलाई समीक्षा गर्ने होइन, के कसरी गरिएको थियो, अनि हाम्रो चाहिँ अब के भन्छ सेवाग्राहीहरूको उनीहरूको फिडब्याक पृष्ठपोषण चाहिँ लिने, त्यो गऱ्यो भने त्यो हिसाबमा पनि सुधार गर्दै जानुपर्ने छ भन्ने जस्तो चाहिँ अहिले लागेको छ होइन। हुन त कतिपय अब हामी त जहिले पनि फ्रन्टलाइन उसमै पनि काम गऱ्यौँ, र मेरो त फेरि धेरै के थियो भन्दा कृषक समुदायहरूसँग म बिजी, यो लगायतका उनीहरूसँग अब हामीले चाहिँ सानातिना कुराहरू हुन्थे तर धेरै महत्त्वपूर्ण हुन्थे। अब त्यस कारणले त्यो उहाँहरूको फिडब्याकको आधारमा पनि हामीले काम गर्थ्यौँ। अब अहिले अलिकति
अरू खास गरी जुन कागजपत्रहरू चाहिँ छन् अब कतिपय निकायहरूमा त्यसको चाहिँ संरक्षणमा अलिकति जोड दिनुपर्ने, डिजिटाइज गर्नुपर्ने, त्यो पाटोमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ जरुरी छ। र अब अर्को अघि तपाईँले भन्नुभयो फरक के पाउनु भन्दा हेर्नुहोस् है त, हामी एउटै अड्डामा हामी अब स्टिङ गरेर चाहिँ अब जो चाहिँ लिनुहुन्छ अब घुस होइन, रिश्वत लिनुहुन्छ, उहाँहरूले पक्रेर लिएर रङ्गे हात पक्राउ पर्नुहुन्छ। रङ्गे हात हाम्रो अब आफ्नै निर्देशिका पनि छ, लिएर आएको हुन्छ। त्यो मान्छेहरू आएको हुन्छ, त्यहाँको अब धेरै साथीभाइहरू चाहिँ पर्नु भएको छ। अब अर्को मान्छे जान्छ, फेरि त्यहाँ त्यही रिपिट हुन्छ। हामी चाहिँ एकदम स्मार्ट सेवा दिने कार्यालय भनेर जति हामीले खोल्यौँ, अब लन्चिङ पनि भयो हाम्रो, अब एकदम सम्माननीयज्यू लगायत प्रधानमन्त्री लगायत अरू मन्त्रीज्यूहरूले पनि त्यही फेरि चाहिँ भोलि अर्को जाँदाखेरि फेरि त्यही प्रविधि चाहिँ दोहोरिएको छ। त्यसले गर्दाखेरि के छ भन्दा यो यसको चाहिँ अलिकति गहिराइमा पुगेर अध्ययन गर्नुपर्ने भयो। जस्तो यसमा चाहिँ चरित्रले काम गर्दो रहेछ कि एउटा स्वभावले काम गर्दो रहेछ कि अथवा सिस्टमले नै काम गरे, के हो यो खास? अब हजुरले ठ्याक्कै भन्नुभयो नि। होइन, अब यो यस्तो छ, अब यो अब त्योभन्दा पनि अब इन्डिभिजुअल एउटा उसको कुरा हो, व्यक्तिको चरित्रको कुरा हो, व्यक्तिको चरित्रको कुरा हो। तर अब एउटा के भन्दा त्यही अड्डामा चाहिँ त्यही समातेर ल्याएको चाहिँ फेरि त्यही भनेपछि त कता संस्थागत पनि हो कि भन्ने जस्तो पनि क्वेसन गर्नुपर्ने। तर मूलतः चाहिँ व्यक्तिको आफ्नो एउटा चरित्रको र स्वभावको कुरा हो कि बेसिकल्ली। तर केही ठाउँमा सुधार पनि भएको छ। तर त्यस्ता व्यक्तिलाई हामीले सुधार्न पनि सक्छौँ होला होइन, राज्यले चाह्यो भने चाहिँ। त्यही भएर त हामीले अहिले चाहिँ के गरेका छौँ भन्दा ऱ्यापिड एक्सन टास्क फोर्स भन्छौँ हामी। ऱ्यापिड द्रुत त्यो चाहिँ निगरानी समूह भनेर हामीले बनाएको पनि छौँ। त्यसको काम चाहिँ के भन्दा सेवाग्राही बनेर जाने अनि त्यहाँ चाहिँ निगरानी गर्ने। निगरानी गरेर आएपछि अब त्यहीँ पैसा दिएको फ्याट कहिले अब विभिन्न मोडबाट विभिन्न मिडियमबाट चाहिँ दिएको, कसैले अब लाइसेन्सको चाहिँ त्यो रिन्यू बिचमा हालेर दिने, कतिले यसो बाटा जाँदा ठ्याक्क आइन चेक गरे जस्तो गर्ने, पैसा दिने, अनेक खालका प्रवृत्तिहरू छन्। तर त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा अलिकति सिरियसै केसहरूलाई चाहिँ हामीले अलिक अभियोजनको दायरामा पनि ल्याएको छौँ। तर केही सानातिना अब अलिकति त्यस्तै जुन प्रवृत्ति छ नि त्यसलाई एउटा निरुत्साहित गर्ने हिसाबले हामीले सम्बन्धित मन्त्रालयको सचिव विभागीय प्रमुखहरूले ल्याएर हेर्नुहोस् है तपाईँहरूको यस्तो यस्तो प्रवृत्ति देखाएको छ, यसलाई चाँडै करेक्सन गर्नुहोस्, अब तिनीहरूलाई एक्सन लिनुहोस् भन्ने खालको हामीले सुरुवात पनि गरेका छौँ। अघि संस्थागत जुन इन्स्टिट्युसनल मेमोरीको कुरा गर्नुभएको थियो, संस्थागत यसलाई चाहिँ अब दस्तावेजको चाहिँ दस्तावेजीकरण भनौँ न होइन, संस्थागत दस्तावेजीकरण र अध्ययन अनुसन्धानको पक्ष र पाटोलाई पनि हामीले अलिकति हेर्नु पर्ला। जस्तै आयोगकै तर्फबाट पनि यो भ्रष्टाचार किन हुँदो रहेछ, सुशासन प्रवर्धनका लागि आवश्यक पर्ने कुराहरू के रहेछन् होइन, यस्ता सवालहरूमा पनि आयोगले कसरी के काम गरिरहेछ अहिले चाहिँ? होइन, हामीले तपाईँले भन्नुभएको जस्तो अब यो अध्ययन अनुसन्धान चाहिँ यो इन्भेस्टिगेसन बाहेक अरू पाटो चाहिँ हामीले धेरै हेरेका थिएनौँ। तर हामीले यो 2-3 वर्षमा हामीले 2वटा अध्ययन गऱ्यौँ। हामी यसलाई नियुक्तता दिन्छौँ। पहिलो चाहिँ हामीले सेवाग्राहीको सन्तुष्टि सर्वेक्षण, पर्सेप्सन के उनीहरूको चाहिँ यो कुन हदसम्म चाहिँ अहिले उनीहरूले सेवा लिएकोमा कति सन्तुष्ट छन्, धेरै अरू निकायहरूले गर्थे, त्यसैमा हामी डिपेन्ड हुन्थ्यौँ। हामीले गऱ्यौँ। हामीले 3400 सेवाग्राहीको चाहिँ एक्जिट सर्वे गरेका थियौँ। हामीले सेवा लिएर गएपछि त्यही नै हामीले कसैलाई परामर्शदाता मार्फत गराएको थियौँ। उहाँहरूले सोध्नु भएको थियो कतिको सन्तुष्ट हुनुहुन्छ, के छ, पैसा कति दिन भयो, तपाईँको काम कम्प्लिट कसरी भयो भनेर हेर्दाखेरि चाहिँ 31.3% सेवाग्राहीहरूले बिचौलिया मार्फत अतिरिक्त दस्तुर तिरेर काम गरे। र यो प्रतिशत अझ बढी हुन्छ किनभने बिचौलिया मार्फत दिने त एउटा भयो, अर्को सिधै कर्मचारीहरूलाई दिएर पनि आफ्नो काम कम्प्लिट गराएको छ, अर्को कसै मार्फत भनसुन गराएको छ। त्यो गर्दाखेरि झन्डै 48% जति, 48 to 49% जति, 48-49% जति मान्छेहरूले कुनै न कुनै माध्यमबाट त्यो सोर्स पोर्स नलगाइकन काम भएको छैन भनेपछि त अब लागतै बढ्ने भयो। एक त सेवा लिने होइन, लागतै बढ्ने भयो। त्यस कारणले त्यो सर्वेक्षण हामीले गरायौँ। र हामीले अनि अर्को एउटा मैले सानो विश्लेषण पनि गर्दैछु अहिले, अलिअलि शिक्षित मान्छेहरू र चाहिँ तिनीहरू चाहिँ अलिकति त्यो दिने सम्भावना चाहिँ अलिक कम हुनुहुन्छ, रिश्वत दिने काम गर्नलाई अलिकति शिक्षित मान्छेहरूले। र अर्को चाहिँ के छ भन्दा जसलाई चाहिँ समयको धेरै महत्त्व छ त्यो खालको ग्रुप,
अलिकति बिजनेस यो कमर्सियल एक्टिभिटीमा लागेकोले चाहिँ अब त्यो महत्त्व हुन्छ नि त दिइहाल्ने प्रोभाबिलिटी टु गिभ ब्राइब के त्यो सम्भावना चाहिँ बढी हुन्छ भने फेरि यसमा अब जेन्डरको हिसाबले हेऱ्यो भने महिलाहरूले चाहिँ हत्तपत्त दिनलाई चाहिँ अलिअलि त्यो रेलिप्टेन्सी हुन्न छ उनीहरूलाई सिधै चाहिँ त्यो सम्भावना त्यस कारणले अब यसले देखायो हामीले सेयर पनि गऱ्यौँ वेबसाइटमा पनि राख्यौँ हामीले विभिन्न ठाउँहरूमा प्रस्तुतिकरण पनि गऱ्यौँ यसले सुधार गर्नुपर्ने भयो अलिकति सेवाको स्तर त खतम छ खास गरी त्यसमा सर्टेन कार्यालयहरू परेका थिए केही थिएन किन हामीले फेरि एक्जिट जुन कार्यालयबाट लिएर गएको छ उसैसँग सोध्ने कुरा हो हामीले सबै एरियाहरू पनि ल्याएको थियौँ यति हुँदाहुँदै पनि निराश हुनुपर्ने अवस्था छैन अन्तर्राष्ट्रिय इन्डेक्समा चाहिँ हामी सुधारमै छौँ फेरि होइन सुधार चाहिँ अब अलिअलि भएकै छ होइन अब 31बाट अलिकति बढ्यो हाम्रो हजुर केही ऊ मात्रै होइन हाम्रो 10 स्थान त तल झऱ्यो 10 स्थान झऱ्यो तर त्यो सिग्निफिकेन्ट हो कि होइन भन्ने कुरा हो तथापि यो फेरि यस्तो हो नि त अब यो त सहकारी साझेदारिता नभइकन त हुँदैन यो फेरि आएको एकल प्रयासले हुने कुरा पनि होइन तर मलाई लाग्छ अलिकति सुधार चाहिँ भएकै हो तर अब यसमा एकदमै भयो हामी मक्ख परिहाल्ने कुरा पनि होइन तर क्रमिक कुरा हो अब यही हिसाबले हाम्रो गयो भने त हामीले जति अब धेरै क्वेसन पनि आएको छ हामीले 40 अङ्क राख्यौँ अब 50 भन्दा तलको त भ्रष्टाचारको उसमै परिहाल्छ एकदम सम्भावना बढी भएका मुलुकहरू नै पर्छ तथापि त्यो पनि एकदम हाई एकदम बढी एम्बिसियस हुन्छ कि महत्त्वाकांक्षी हुन्छ कि भनेर नराखेको हो त बढ्दा त राम्रै भइहाल्यो 40 यही हिसाबले गयो भने त हामी 40 पुर्याउन पनि सक्छौँ होइन तर अब हेर्दै जाउँ अब यो सरकारहरू नागरिक समाज आयोग सबैको संयुक्त र एकदम समन्वयात्मक प्रयासले हुने कुरा हो एकल उसले त सम्भव पनि छैन आयोगको चाहिँ आगामी यात्रा कस्तो छ तपाईँले त्यहाँ बसेर काम गरिरहनु भएको छ तपाईँ आफै पनि त्यो यात्राको एउटा यात्री हो होइन आगामी यात्राको बारेमा बताइदिनुहोस् न आयोगको होइन अब आयोगले त अब हामीले बनाएको रणनीतिलाई आत्मसात गर्दै अब हामीले धेरै स्टेक होल्डरसँग छलफल गरेर बनाएको हो अब सबैको प्रतिबद्धता पनि रहेछ कि हामी सहयोग गर्छौँ हामी यो संस्थागत सुधारदेखि लिएर अरू यी सूचनाहरूको संरक्षणदेखि लिएर होइन आयोगले सहयोग गर्छौँ भन्ने छ अब आयोगले त एउटा माध्यम हो अगाडि लाग्ने हो होइन तथापि अब हामीलाई चाहिँ एउटा के छ भन्दा अब हामी जम्मा 3 जना छौँ अहिले हाम्रो 5 जनाको एउटा चाहिँ आयोग हो प्रमुख 1 4 जना आयुक्त अब 2 जना आयुक्त चाहिँ अब धेरै समय भयो खाली छ उजुरीको नम्बर बढ्दो छ र हामीहरूलाई चाहिँ प्रारम्भिक छानबिन विस्तृत त्यसलाई त गाइड त गर्नु पर्यो अनुसन्धान अधिकृतहरूलाई सम्बन्धित महाशाखा प्रमुखहरूलाई अरू अधिकृतहरूलाई गाइड गर्नु पर्यो हेर्नु त पर्यो प्रारम्भिक छानबिन भएका कुराहरू पनि अलिकति चाप छ हामीले बढी यो आशावादी त हुनै पर्यो हामी होइन अब यसले समयमा यो अझै पनि यसलाई चाहिँ पूर्णता दिएर आयोगका काम कारबाहीहरूलाई सबैले सहयोग गर्यो भने त सम्भावना छ हामीले हेर्ने त त्यही हो यस्तो अप्ठ्यारोका बावजुद पनि यो विश्वव्यापी महामारीको समयमा पनि सुशासन सवालमा समय उपलब्ध गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ल मेरो पनि धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनलाई हामीले गरेका काम कारबाही र आगामी कार्यदिशाका बारेमा जुन आम दर्शक बीच राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दर्शकवृन्द विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि सरकारले आह्वान गरेको लकडाउन र त्यसमा पनि घरमै बसेर सुरक्षित रहौँ भन्ने जुन आह्वान छ यसलाई फेरि पुनः एकपटक दोहोऱ्याउँदै सबैले आफ्नो क्षेत्रबाट सहयोग गऱ्यौँ भने साँच्चीकै यो महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसबाट सुरक्षित रहन सक्छौँ र हामी पनि स्वस्थ रहन सक्छौँ र समय र संवादका लागि म डाक्टर गणेशराज जोशीज्यूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दै हाम्रो सम्पूर्ण टिम आज बिदा माग्छ अर्को हप्ता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ र यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ भन्दै बिदा माग्छु नमस्ते